मुटुमा भगवानको बास हुन्छ भनेर भनिन्छ। हुन पनि हो, मुटु त धड्किरहन्छ। कसरी धड्किरहन्छ, कहाँबाट त्यो शक्ति आउँछ? हाम्रो सम्पूर्ण शरीरका अङ्गहरू स्थगित हुँदाखेरि पनि मुटु धड्किरहन्छ। मुटु आफै धड्किन्छ। यसलाई ईश्वरीय वरदान भनेर भनिन्छ, अटोमेटिजम। एउटा त्यस्तो शब्द छ अङ्ग्रेजीमा, अटोमेटिजम। मुटु आफसे आफ धड्किन्छ। यसको पछाडि रहस्य के छ भन्दाखेरि मुटुभित्र भगवानको बास छ। भागवत गीतामा कृष्ण भगवानले अर्जुनलाई भन्नु पनि भएको छ, त्यहाँ पार्थ चिन्ता गर्नु पर्दैन, म तिम्रो हृदयभित्र छु। म सम्पूर्ण व्यक्तिहरूको हृदयमा मैले बास गर्छु भनेपछि श्रीकृष्ण भगवान बास गर्ने मुटुको कुन भाग रहेछ, यो पनि हामीले बुझ्नु जरुरी छ। मुटुको 4वटा कोठा हुन्छ, हामीले पढेको कुरा हो। मुटुको 4वटा भल्भहरू हुन्छ। यो मुटुको 4वटा कोठाहरू मध्ये 2टा कोठाहरू अलि सानो हुन्छ, 2टा अलि ठुलो हुन्छ। यो साना कोठाहरूलाई हामी अट्रियम भन्छौँ र ठुला कोठाहरूलाई भेन्ट्रिकल भन्छौँ। यो साना कोठाहरू जुन अट्रियम भनेर भनिन्छ, यो अट्रियम दायाँ र बायाँ 2टा हुन्छ। त्यस्तै भेन्ट्रिकल पनि दायाँ र बायाँ हुन्छ। भनेपछि यो 4वटा कोठाहरू मध्ये 2वटा साना कोठाहरू अट्रियम को पनि दायाँतर्फको राइट अट्रियममा एउटा यस्तो बिन्दु हुन्छ जुन स्थानमा करेन्टको उत्पादन हुन्छ। विद्युतीय करेन्ट, एउटा झट्काको उत्पादन हुन्छ र त्यो करेन्टको उत्पादन मुटुभरि फैलिँदै गएर मुटुलाई धड्कन प्रदान गर्छ। र त्यो राइट अट्रियमको एउटा बिन्दु जुन ठाउँमा यो करेन्टको मूल फुट्छ त्यसलाई हामी साइनस नड भनेर भन्छौँ। र मेरो विचारमा भगवानको बास हुने ठाउँ भनेको त्यही साइनस नड हो। भनेपछि मुटुभित्र भगवानको बास हुन्छ। कहाँ हुन्छ? त्यो राइट अट्रियममा हुन्छ। राइट अट्रियममा कुन ठाउँमा हुन्छ? त्यो साइनस नड भएको ठाउँमा हुन्छ। किन, कुन तर्कले यसलाई साबित गर्छ? किनभने त्यो ठाउँमा विद्युतीय झट्काको उत्पादन हुन्छ जसले मुटुलाई धड्कन प्रदान गर्छ र त्यही मुटुको धड्कनले गर्दाखेरि जीवन हामीले पाएका छौँ। अब यसरी भगवान आसीन, भगवान बस्ने मुटुलाई तपाईँ हामीले सुरक्षा गर्नुपर्छ कि पर्दैन? अवश्य गर्नुपर्छ। मुटुका बारेमा थुप्रै अज्ञानता र भ्रमहरू छन्, त्यो हामीले देखिराखेका छौँ। त्यसैले तपाईँहरू आज जो यहाँ उपस्थित हुनुहुन्छ, हाम्रो समाजमा रहेका मुटुको बारेका कतिपय भ्रमहरूलाई हटाउन, अज्ञानतालाई हटाउन सबैले प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। ती के हुन् त? 2-4वटा अज्ञानताका कुराहरू र भ्रमका कुराहरू म यहाँहरूको सामु राख्न चाहन्छु। पहिलो, मुटुलाई हामीले कति धेरै महत्त्व दिन्छौँ। हर पल धड्किरहेको छ। तर हामीलाई त्यो मुटु कहाँ छ भन्ने कुराको आभास ठ्याक्कै, मुटु कहाँ छ भनेर ल भन्नुहोस् त भनेर भन्दाखेरि 99%, 99% व्यक्तिहरूले मुटु भएको स्थान सही तरिकाले भन्न सक्नुहुन्न। अब जसले मेडिसिनै पढेको छ, जो मुटु रोग विशेषज्ञ नै हो, उसले ठ्याक्क ल मुटु यहाँ छ, उसले त पढेको साइन्स त्यो हिसाबले भन्छ। तर धेरैजसो व्यक्तिहरूले भन्न सक्नुहुन्न। धेरै व्यक्तिहरूको एउटा धारणा के छ त भन्दाखेरि मुटु छातीको बायाँपट्टि छ भन्ने छ। मलाई लाग्छ यहाँहरू तपाईँहरूको पनि सबै जसोको धारणा त्यही त होला नि, होइन त? भन्नुहोस् त, मुटु कता छ? दायाँपट्टि छ? ल हात उठाउनुहोस् त, दायाँपट्टि छ भन्नेहरूले हात उठाउनुहोस्। मुटु मैले देखाएको यो पेटको माथिल्लो भागमा छ? कतिलाई लाग्छ यहाँ यो ठाउँमा छ भन्ने?
कतिलाई लाग्दैन। अब मुटु मैले अहिले जुन ठाउँमा देखाइराखेको छु नि, यो ठाउँमा छ भन्ने कतिलाई लाग्छ? एक्चुअली हात उठाउनुहोस् त। धेरैलाई यही नै लाग्छ, मुटु त यही नै छ नि। किनभने हामीले के गर्छौँ, कहिलेकाहीँ मुटु सुन्न पर्यो भने कानलाई चाहिँ छातीमा टक्कसँग राख्दाखेरि, आफ्नो भनौँ न प्रियसीको छातीमा टक्कसँग कान राख्दाखेरि मुटु ढुक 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 गर, कति आनन्दमय मुटुको म्युजिक सुन्न सकिन्छ, धड्कन है, आनन्द आउँछ नि। छातीमा टक्कसँग कान राखेर मुटुको ढुक ढुक सुन्न। हामीले बायाँपट्टि राख्छौँ नि, होइन? डाक्टरले पनि के गर्छ, त्यो स्टेथोस्कोपलाई मुटुको बायाँपट्टि राखेर मुटुको धड्कन सुन्छ। अनि त्यसपछि हामीलाई जुन बेला डर लाग्छ, मुटु ढुक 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 गरेको हामी अनुभव गर्छौँ, त्यो बेला पनि हाम्रो मुटुको धड्कन यी बायाँतिर डड्किन्छ। र यस कारणले हामीलाई के लाग्छ त भन्दाखेरि मुटु छातीको बायाँपट्टि छ। र कविहरूले कवितामा पनि मुटु बायाँपट्टि नै छ भनेर लेखिराखेका हुन्छन्। पुस्तकहरू हामी पढ्छौँ, पुस्तकहरूमा पनि मुटु छातीको बायाँपट्टि छ भनेर लेखेको हामी पाउँछौँ। चित्रकारहरूले चित्र बनाउँदाखेरि पनि मुटुलाई, चित्रमा मुटुलाई देखाउनु पर्यो भने छातीको बायाँपट्टि नै मुटु राखेको देख्छौँ, होइन त? भन्नुहोस् त। तर वास्तवमा भन्ने हो भने मुटु छातीको बायाँपट्टि छैन, मुटु छातीको बीच भागमा छ। यो ठाउँमा मैले तपाईँलाई देखाउँदैछु, छातीको बीच भागमा मुटु छ। यो के हो त भन्दाखेरि यो बायाँपट्टि छ भन्ने हामीलाई भ्रम छ। यो भ्रम हामीलाई किन सृजना भयो भन्दाखेरि हामीले आजसम्म सुनेको, पढेको, अरूले गरेको, देखेको, यसैबाट हामीले एउटा मनस्थिति बनाएका छौँ कि मुटु त बायाँपट्टि छ। र हामीलाई छातीको बायाँपट्टि दुख्दाखेरि हामीलाई मुटुलाई ल हार्ट एट्याक भयो कि भनेर हामी सोध्छौँ। वास्तवमा मुटु छातीको बायाँपट्टि छ भन्ने भ्रमका कारणले गर्दाखेरि हामीले धेरै मान्छेहरूलाई गुमाइराखेका छौँ। जब हार्ट एट्याक, हृदयघात हुन्छ, हृदयघात हुँदाखेरि मान्छेको मनमा के पर्छ त भन्दाखेरि छातीको बायाँपट्टि पीडा हुन्छ भन्ने पर्छ। किनभने मुटु त छातीको बायाँपट्टि छ, त्यो पीडा हुन्छ भन्ने मान्छेलाई लाग्छ। र त्यो पीडा, छातीको बायाँपट्टिको पीडा हुँदाखेरि ऊ हृदयघात भयो कि भनेर अस्पताल दौडिन्छ। तर जब छातीको बीच भागमा पीडा हुन्छ, त्यो ग्यास्ट्रिक भयो कि अन्य कुनै रोग भयो कि भनेर ऊ अस्पतालतिर दौड्दैन कि घरमै बसेर तातो पानी पिउने, डाइजिनको झोल खाने, अथवा यो छाती दुखेको त हो नि, यो मेरो मुटु होइन कि छाती दुखेको त हो नि भनेर उसले स्वास्थ्य उपचार गर्नेतर्फ लाग्दैन। अनि परिणाम के हुन्छ? उसको मृत्यु हुन्छ। हार्ट एट्याक भएको बेलामा मुटुको दुखाइ कहाँ हुन्छ भन्ने त्यो अज्ञानताको कारणले गर्दाखेरि मान्छेको मृत्यु अहिले पनि हृदयघात हुँदाखेरि 50% व्यक्तिहरूको मृत्यु कि त घरमै हुन्छ कि त कार्यस्थलमा हुन्छ। त्यो यहाँ मात्र होइन कि विकसित राष्ट्रहरूमा पनि त्यही स्थिति छ। यदि मुटु छातीको बीच भागमा छ भन्ने कुराको ज्ञान हुँदो हो त छातीको बीच भागमा अप्ठ्यारो हुँदाखेरि मुटुलाई अप्ठ्यारो भयो भनेर उपचारको खोजी गरिन्थ्यो होला। तर हामीलाई एउटा अज्ञानता भनौँ कि भ्रम भनौँ कि मुटु छातीको बायाँपट्टि छ भन्ने छ, जसले गर्दाखेरि हामीले आफ्नो ज्यान चाहिँ गुमाइरहेको देख्छौँ। कैयौँ व्यक्तिहरूको त्यो परिस्थिति हामीले देख्छौँ। त्यसैले आज तपाईँहरूले जो जति यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरूले एउटा यस्तो किसिमको यो नयाँ कुरा सिक्नुहोस् कि मुटु छातीको बीच भागमा छ, तर त्यसको सानो भाग, सानो चुच्चो भाग चाहिँ बायाँपट्टि र अलिकति तलपट्टि ढल्किएर बसेको छ। तर मुटुको 3/4 भाग छातीको बीच भागमा छ भन्ने कुरा यहाँले यो एउटा कुरा बुझिदिनुहोस्। र छातीको बीच भागमा यदि अप्ठ्यारोपन भयो भने यो मुटुलाई गाह्रो भयो र उपचारको खोजी आवश्यक पर्यो भन्ने कुरा बुझिदिनुहोस्। यो कुरा चाहिँ यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। यो पहिलो कुरा। अब दोस्रो अज्ञानता र भ्रम हामीलाई मुटुको बारेमा के छ भने यो चिल्लो चिज खाएर मुटुलाई अप्ठ्यारो पर्छ, अर्थात् घिउ तेलकै कुरा गरौँ। घिउ, म त तेल भन्दा नि घिउकै कुरो गर्न चाहन्छु। घिउ खाएर कोलेस्ट्रोल बढ्छ, कोलेस्ट्रोलले चाहिँ हार्ट एट्याक गराउँछ भन्ने यो आम धारणा छ।
र चाहिँ घिउ धेरै नखा, कोलेस्ट्रोल बढ्ला, अथवा मुटुकै रोग लागेको छ, ब्लड प्रेसर बढेको छ, हार्ट एट्याक भइसकेको छ भने त घिउ त छुनै हुन्न, उच्चारण पनि गर्नुहुन्न, हेर्नै हुन्न, सुँग्नै हुन्न। त्यस्तो धारणा हाम्रो समाजमा छ, हो कि होइन भन्नुहोस् त? सब डराउनुहुन्छ नि, घिउ देखेपछि मुटुलाई अप्ठ्यारो पर्छ कि भनेर। तेल देखेपछि ल यो अहिले मुटुलाई भित्र गएर त जम्छ, यो त रगतमा गएपछि त्यो जम्छ, जमेपछि ब्लक हुन्छ, ब्लक भएपछि हार्ट एट्याक हुन्छ। हेर्नुहोस्, हामीले अहिलेसम्म सुनेको कुरा त्यही हो। र अहिले पनि जति हामी मानिसहरूसँग सम्पर्कमा आउँछौँ, अन्तर्क्रिया गर्छौँ, उहाँहरूले त्यही भन्नुहुन्छ। तर वास्तविकता त्यो होइन। हामीले खाने गरेको घिउ, हामीले खाने गरेको तेलले शरीरमा कोलेस्ट्रोल बढाउने भनेको 10 देखि 20% मात्रै हो। 80 देखि 90% चिल्लो हाम्रो शरीरले राम्रोसँग पचाउँछ। र यदि त्यो घिउ र तेल शुद्ध रहेछ भने त्यसले एकदमै गुणकारी तत्त्व, पौष्टिक तत्त्व, शरीरलाई रक्षा गर्ने तत्त्व प्रदान गर्छ। त्यसैले मैले हिजोआज के भन्ने गरेको छु भने घिउ खान डराउनु पर्दैन, खालि हामीले मात्रा थाहा पाउनुपर्छ। त्यो मात्रा कति हो त भन्दाखेरि, मात्रा भनेको 1 चम्चा दैनिक। तपाईँले नडराइकन शुद्ध घिउ 1 चम्चा दैनिक मुटुको स्वास्थ्यको लागि, मुटुलाई बलियो बनाउनको लागि, शरीरलाई स्वस्थ बनाउनको लागि तपाईँले खान सक्नुहुन्छ। तपाईँलाई त्यसले मुटुमा कुनै पनि आघात गर्दैन। हेर्नुहोस्, घिउ औषधिहरूमा प्रयोग हुन्छ। हाम्रो आयुर्वेदिक कैयौँ औषधिहरूमा घिउका कुराहरू, घिउ राखेर औषधि बनाउने चलन छ। हाम्रा बाजे बराजुहरूले 1 कचौरा शुद्ध गाईको घिउ दिनदिनै भातमा मुसेर खाने गर्नुहुन्थ्यो, कसैलाई पनि हार्ट एट्याक हुँदैन थियो। आजको दिनमा आएर हामी घिउसँग डराउँछौँ। वास्तवमा त्यो घिउले हार्ट एट्याक गराएको होइन। हेर्नुहोस्, त्यो त जङ्क फुडले हार्ट एट्याक गराएको हो, त्यो तयारी खानाले हार्ट एट्याक गराएको हो। त्यो प्याकेटमा बन्द भएर आउने जुन आलु चिप्स छ, जुन चाउचाउ छ, जुन कुरकुरे र मुरमुरे छ, जुन दालमोट छ, जुन बिस्कुट छ, जुन चिज बल्स छ, हो त्यसले हार्ट एट्याक गराएको हो। किनभने त्यसभित्रको जुन चिल्लो हुन्छ त्यो विषाक्त चिल्लो हुन्छ त्यसभित्र। त्यसलाई हामी ट्रान्स फ्याट भनेर भन्छौँ। घिउमा भएको फ्याट भनेको गुड फ्याट हो, त्यो ब्याड फ्याट होइन। तर अघि मैले जुन पाकेटका खानेकुराका कुरा गरेँ नि, त्यो ब्याड फ्याट हो, अर्थात् ट्रान्स फ्याट हो। हामीले घिउलाई भातसँग मुसेर खायौँ भने त्यसले हानि गर्दैन। तर त्यही घिउलाई तताउनु भयो, त्यसलाई धेरैपल्ट कराईमा तताएर त्यसमा खानेकुराहरू फ्राई गरेर हामीले खायौँ भने त्यो घिउ फेरि हानिकारक हुन सक्छ। सेलरोटी, पुरी, समोसा, पकौडा, यावत कुराहरू घिउ र तेललाई कराईमा राखेर जब त्यसलाई तताउँदाखेरि जब धुवाँ आउँछ त्यो घिउ तेलबाट, जब धुवाँ आउनेसम्म हामीले तताउँछौँ, त्यो चिल्लो बिग्रन्छ। त्यसैले तपाईँहरूले बुझ्नुहोस् कि जुन चिल्लो, चाहे त्यो घिउ होस् चाहे त्यो तेल होस्, यदि त्यसलाई धुवाँ आउने बिन्दुसँग नतताइकन हामीले ठिक्क मात्रामा प्रयोग गर्ने हो भने त्यसले मुटुलाई फाइदा गर्छ, त्यसले मुटुलाई बेफाइदा गर्दैन। हामीले जङ्क फुडले मुटुलाई बेफाइदा गर्छ भनेर किन भनेको भने जङ्क फुडहरू जुन अघि मैले नाम लिएँ त्यसमा भएको चिल्लो जम्मै तताएर खारिएको चिल्लो हो। तताएर एकपल्ट मात्रै होइन कि धेरैपल्ट। तपाईँ आलु चिप्स जुन खानुहुन्छ कति मिठो हुन्छ स्वादमा, खाउँ लाग्छ। एकचोटि प्याकेट खोलेर आलु चिप्स खाएपछि एउटा खोलेपछि खाउँ चिलाउन थाल्छ, नखाएन भने दाँत पनि चिलाउँछ, जिब्रो पनि चिलाउँछ। किनभने त्यसमा के हुन्छ भने त्यसमा एक त नुन, मसला, प्रिजर्भेटिभहरू, त्यसलाई मिठो बनाउनको लागि राखिएका केही रसायनहरू हुन्छन्। अर्को कुरा, धेरैपल्ट तताएको त्यही तेलमा अथवा घिउमा धेरै तताएर एउटा चिप्स पकायो, फेरि त्यही चिल्लोमा फेरि अर्को पकायो,
अर्को पकायो, त्यो नयाँ प्रत्येकचोटि राख्ने कुरो छैन भनेपछि यहाँले के बुझ्नु पर्यो भने चिल्लो चाहे त्यो घिउ होस् चाहे त्यो तेल होस्, त्यसलाई तताएपछि त्यो बिग्रियो। घिउ पनि बनाउँदाखेरि पहिला नौनी त तताउने नै हो, नौनीलाई तताएर अनि घिउ बन्छ होइन। घिउ बनाउँदाखेरि एकपल्टसम्म तताएको ठिक छ, अब त्यसलाई फेरि दुईपल्ट तताउँदाखेरि बिग्रन्छ। जतिपल्ट ततायो त्यो चिल्लो बिग्रन्छ। त्यसैले धेरै तताएको चिल्लो चाहिँ हानिकारक छ भन्न खोजेको। त्यसैले यो पनि तपाईँहरूले एउटा कुरा बुझिदिनुहोस् कि चिल्लो मुटुको लागि हानिकारक होइन, तर त्यो चिल्लोलाई हामीले धेरै तताएर प्रयोग गऱ्यौँ भने त्यो हानिकारक हुन्छ। एउटा कुरा त्यो। अर्को कुरो, चिल्लोको मात्रा महत्त्वपूर्ण छ। तपाईँले 1 चम्चा घिउ दैनिक खानुभयो, शुद्ध घिउ, त्यसबाट हानि छैन। तर त्यसलाई नै फेरि 1 डाडु दिनदिनै खान थाल्नुभयो भने त्यसले हानि गर्छ। हामीले के भन्छौँ भने मुटुलाई चाहिने भनेको हाम्रो जति खाना छ, हामी जति खान्छौँ दिनमा, हामी क्यालोरी भन्छौँ, हामीलाई चाहिने इनर्जी त्यो खानाबाट प्राप्त हुन्छ। हामीलाई एउटा साधारण व्यक्तिलाई 1500 देखि 1800 क्यालोरीको शक्ति आवश्यक पर्छ। हामीले त्यो शक्ति लिने भनेको कार्बोहाइड्रेटबाट हो। कार्बोहाइड्रेट भनेको हाम्रो चामल भयो, पिठो भयो, आलु भयो, चिनी भयो, यस्ता चिजहरू कार्बोहाइड्रेट हुन्। त्यसबाट लिने शक्ति, चिल्लोबाट घिउ तेल बोसोबाट लिने शक्ति र प्रोटिनबाट, गेडागुडीहरूबाट, दुध दहीहरूबाट, माछा मासु अन्डाबाट लिने यो प्रोटिन भयो। भनेपछि कार्बोहाइड्रेट, फ्याट र प्रोटिन, यो तिनटै कुरा सन्तुलित मात्रामा हाम्रो शरीरलाई, हाम्रो मुटुलाई चाहिन्छ। कार्बोहाइड्रेटबाट 1/3, चिल्लोबाट 1/3 र प्रोटिनबाट 1/3। हेर्नुहोस्, 1/3 को सिद्धान्त भन्छौँ हामी खानामा, भोजनमा। थोरै चिल्लो खाने भन्ने कुरो होइन, 1/3 चिल्लो शरीरलाई चाहिन्छ। हाम्रो दिमागले राम्रोसँग काम गर्नको लागि, नसाहरूले राम्रोसँग काम गर्नको लागि, हाम्रो कलेजोले राम्रोसँग काम गर्नको लागि चिल्लो चाहिन्छ। त्यसैले त्यो कति हो त भन्दाखेरि त्यसको मात्रा भनेको 1/3। अब 1800 क्यालोरी हामीलाई चाहिन्छ भने 600 क्यालोरी चिल्लोबाट आउनुपर्छ। अब 700, 800, 1000 क्यालोरी चिल्लोबाट लिन थाल्नुभयो भने अनि त्यो चिल्लोले हानि गर्न थाल्छ। त्यसैले अब यो अज्ञानता भनौँ कि भ्रम भनौँ कि घिउले हानि गर्छ भन्ने कुरा दिमागबाट निकालिदिनु। शुद्ध घिउ तपाईँलाई खान मन छ, तपाईँ मुटुको रोगी हुनुहुन्छ, तपाईँ ब्लड प्रेसरको रोगी हुनुहुन्छ, तपाईँ मोटो हुनुहुन्छ, चिल्लो खाएर मोटाइन्छ भन्ने त्यो कुरो होइन। ठिक्क मात्रामा चिल्लो खायो भने बरु हिजोआज केटो डाइट भन्ने छ, हेर्नुहोस्, दुब्लाउनको लागि प्रयोग गर्ने डाइटको सिस्टम हो त्यो। चिल्लो दिन्छौँ त्यसमा। चिल्लो मुटुको लागि वास्तवमा हानिकारक भनेको अहिले धेरै कार्बोहाइड्रेट भनेर भनिन्छ। कार्बोहाइड्रेट पनि रिफाइन्ड कार्बोहाइड्रेट, प्रशोधित कार्बोहाइड्रेट, मैदा, चामल पनि एकदमै त्यो खस्रो चामल नभएर मसिनो चामल, आलु, अब यी चिजहरू। आलु पनि अब आलुलाई उसिनेर नुन जिरासँग डोबेर खायो भने खास हानि छैन, तर त्यसलाई जब तपाईँले आलु चिप्समा तार्नुहुन्छ त्यो फेरि त्यो आलुले हानि गर्छ। त्यसैले हाम्रो जति प्रकृतिले बनाएका खानेकुराहरू छन् नि, यी सबै हाम्रो शरीरको लागि चाहिन्छ। खालि मात्रा हामीले थाहा पाउनुपर्छ कि कति खाने र चाहिँ कसरी खाने। भनेपछि चिल्लोको बारेको भ्रमको बारेमा कुरा मैले यहाँहरूसँग गरेँ, घिउको कुरा। त्यस्तै तेलको कुरा छ। अहिले धेरैले आफ्नो भान्सामा सूर्यमुखीको तेल प्रयोग गर्नुहुन्छ। के भनेर प्रयोग गर्नुहुन्छ भने सूर्यमुखीको तेल 100% कोलेस्ट्रोल फ्री छ, त्यसमा कोलेस्ट्रोल हुँदैन र त्यसले मुटुलाई फाइदा गर्छ भन्ने धारणा छ। अनि तोरीको तेलको विषयमा के छ भने तोरीको तेल अलि बाक्लो हुन्छ, त्यो बढी चिल्लो हुन्छ, त्यसमा कोलेस्ट्रोल बढी हुन्छ, त्यसले मुटुलाई हानि गर्न सक्छ। सूर्यमुखीले त्यो गर्दैन। त्यसैले जसलाई सोद्धाखेरि पनि के प्रयोग गर्नुहुन्छ भान्सामा भन्दाखेरि सूर्यमुखी, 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 त्यही आउँछ। हो कि नै भन्नुहोस् त? सबैले सूर्यमुखी प्रयोग गर्नुहुन्छ। तर मैले के भन्छु भने त्यो सूर्यमुखीको तेल भन्दा शुद्ध तोरीको तेल जुन तपाईँले मिलबाट तोरीलाई पेलेर त्यो तेल निकालेर लिएर आउनुहुन्छ, तोरीको तेल सूर्यमुखीको तेलभन्दा 100 गुणा बढी फाइदाजनक छ।
किन भन्दाखेरि कुनै पनि वनस्पति तेलमा कोलेस्ट्रोल हुँदैन, तोरीमा पनि कोलेस्ट्रोल हुँदैन, सूर्यमुखीमा, बदाममा, भटमासमा, जुनसुकै तेलमा पनि कोलेस्ट्रोल भनेको शून्य नै हो। त्यसैले कोलेस्ट्रोलको हिसाबमा हामी डराउनु पर्दैन। अब तोरीको तेलमा अरू के फाइदा छ भन्दाखेरि हामीले हेर्नुहोस् बजारबाट, मिलबाट सोझै हाम्रो आफ्नो राष्ट्रिय उत्पादन सोझै पिनेर ल्याउन सक्छौँ। त्यो शुद्ध हुन्छ, त्यसमा मिसावट हुन पाएको हुँदैन। तपाईँको सूर्यमुखीको तेल त्यो कुन ठाउँबाट इम्पोर्ट भएर बोतलभित्र एकदमैसँग राम्रो देखिने, क्लियर देखिने गरी, एकदमै सफा देखिने गरी त्यो प्रशोधित हो। हेर्नुहोस्, हाम्रो आँखालाई राम्रो देखाउनलाई अनि अलि बास्ना पनि राम्रो आओस् भन्नको लागि त्यहाँ अब के राखिन्छ, मिसाइन्छ, ताकि हामीलाई चाहिँ त्यो सूर्यमुखी तेलप्रति आकर्षण गराउनको लागि व्यापारीहरूले चाहिँ त्यसलाई एकदमै राम्रो रूपमा पस्किदिया हो। र हामी चाहिँ त्यसकै हो त, कति हेर्दा पनि राम्रो छ, सुँघ्दा पनि राम्रो छ, खाँदा पनि राम्रो छ, कोलेस्ट्रोल पनि छैन, आहा भनेर त्यही सूर्य, फेरि टेलिभिजनमा हेऱ्यो त्यही सूर्यमुखीको विज्ञापन आउँछ, पत्रिका पढ्यो त्यही सूर्यमुखीको विज्ञापन आउँछ। हामीलाई त साँच्चै नै लाग्छ कि त्यो त सूर्यमुखी भनेर त एकदमै फाइदाजनक रहेछ। त्यसैले मैले यहाँहरूलाई के भन्न चाहन्छु एउटा विशेषज्ञको हैसियतले भने, सूर्यमुखीको तेल र तोरीको तेललाई हामीले कम्पेयर गर्ने हो, त्यसलाई तुलना गर्ने हो भने मुटुको हिसाबले तोरीको, शुद्ध तोरीको तेल बढी फाइदाजनक छ। मुटुलाई बलियो बनाउने तत्त्वहरू तोरीको तेलमा बढी छ। अब अमेरिकामा एउटा समय थियो जुन बेला तोरीको तेललाई प्रतिबन्ध गरिएको थियो, स्वास्थ्यको हिसाबले यसलाई बेफाइदा गर्छ भनेर तोरीको तेललाई प्रतिबन्ध गरिएको थियो अमेरिकामा। उनीहरूको तर्क के थियो त भन्दाखेरि तोरीको तेलको गन्ध राम्रो हुँदैन, मान्छेलाई त्यो तोरीको तेल खाँदाखेरि वाक वाक आउँछ, अनि पच्दैन राम्रोसँग, पेट हुँडलिन्छ तोरीको तेलको खानेकुरा खाएपछि भन्ने थियो। हुन पनि होला, किनभने त्यो त अमेरिकाको कुरो हो। हाम्रो नेपालीहरू त, हाम्रा पुर्खाहरूले जमानादेखि तोरीको तेल प्रयोग गर्दै आएको, घिउ प्रयोग गर्दै आएको, हाम्रो त जिन्समा, हाम्रो डिएनएमा त त्यो छ। हामीले त मजाले तोरीको तेलमा कति राम्रो बास्ना आउँछ। बच्चा भर्खरै जन्मदाखेरि हामीले त्यही तोरीको तेललाई घसेर चाहिँ बच्चालाई हुर्काउँछौँ, सुत्केरीलाई त्यही तोरीको तेल घसेर चाहिँ हामीले बलियो बनाउँछौँ। हाम्रो भान्सामा तोरीको तेलै धेरै पहिलादेखि प्रयोग हुँदै आएको। त्यसैले के त भन्दाखेरि नेपालीहरूलाई तोरीको तेल राम्रैसँग पच्छ र त्यसले फाइदा गर्छ भन्ने कुरो हाम्रो यो पहिलेदेखि जेनेटिक्समा हाम्रो छ, यो जिन्समा छ, जुन कुरो अमेरिकीहरूको जिन्समा छैन होला। त्यसैले के भयो त भन्दाखेरि पहिला प्रतिबन्ध गर्यो र अहिले पछाडि आएर फेरि प्रतिबन्ध फुकायो, होइन यो त ठिकै रहेछ, हुन्छ भनेर त्यो प्रतिबन्ध चाहिँ खुला भयो। त्यसैले यहाँहरूलाई अब तेलको छनौट गर्नु पर्दाखेरि भेदभाव नगर्नु होला। तोरीकै राम्रो छ, तर यसको मतलब सूर्यमुखीको तेल हानिकारक भन्न खोज्या होइन। सूर्यमुखीका पनि आफ्नै गुणहरू छन्। त्यसलाई प्रशोधित गरिएको भन्दा त्यो अझै भनौँ न राम्रो खाले शुद्ध सूर्यमुखीको तेल, त्यस्तै ओलिभ ओइल भन्ने छ, फ्लेक्सिड, जैतुनको फ्लेक्सिड ओइल छ, त्यस्तै प्रकारले थुप्रै कोकोनट छ, होइन, नरिवल छ, बदाम छ, भटमास छ, थुप्रैका तेलहरू उपलब्ध छन्। सबैमा एउटा न एउटा गुणकारी तत्त्व छ। त्यसैले हाम्रो सल्लाह के छ भने यो सबै सलादमा चाहिँ ओलिभ ओइल राख्नुहोस्, रोटीसोटी पकाउनु पर्यो सूर्यमुखी प्रयोग गर्नुहोस्, भान्सामा दैनिक रूपमा तरकारी पकाउँदाखेरि यताउता अरू थोक प्रयोग गर्दाखेरि तोरीको तेल प्रयोग गरिदिनुहोस्। कहिलेकाहीँ नरिवलको तेल यसो शरीरमा दल्नुहोस्, छाला पनि त्यसले राम्रै गर्छ भन्ने छ। त्यसैले यी तेलहरूमा चाहिँ यस प्रकारले सबैको मिश्रण अलिअलि प्रयोग गर्नु उचित हुन्छ। हामी सूर्यमुखीकै पछाडि मात्रै यसले मुटुलाई फाइदा गर्नु हुन्छ भनेर दौड्नु पर्दैन। यो तपाईँहरूलाई मैले अर्को सन्देश मैले दिन खोजेको। अब त्यस्तै मुटुको बारेमा अर्को के भ्रम छ भने मुटुको रोग लागेपछि, जस्तै भनौँ ब्लड प्रेसर, अब ब्लड प्रेसर त धेरैलाई छ। अब यो ब्लड प्रेसरको रोग लागेपछि औषधि भरसक खानुहुन्न। यो औषधि सुरु गरेपछि यो औषधिले कि त किडनीलाई हिर्काउँछ, कि त लिभरलाई हिर्काउँछ, धेरैसो किडनीलाई हिर्काउँछ भन्नुहुन्छ।
र जिन्दगीभर खान पर्छ, यसमा बानी पर्छ, त्यसैले भरसक खान हुन्न। हेर्नुहोस्, यति ठुलो एउटा अज्ञानता र भ्रम छ हाम्रो समाजमा कि जब ब्लड प्रेसर बढ्छ त्यो समयमै औषधि उपचार नगर्दा युवा अवस्थामै पक्षघात, प्यारालाइसिस, मस्तिष्कघात, हार्ट अट्याक, किडनी फेल, अन्धोपन भइरहेको थुप्रै उदाहरणहरू छन्। मान्छे सधैँ छ, हिँड्दा हिँड्दै ढलेको धेरै हामीले देखेका छौँ। केही नभएको मान्छे हार्ट अट्याक भएर बितेको हामीले देखेका छौँ, धेरै सुनेका छौँ यस्ता कुराहरू। यो किन हुन्छ? समयमै औषधि उपचार नगर्दाखेरि यसो हुन्छ। अहिलेको मुटुका रोगहरूको लक्षण हुँदैन। ब्लड प्रेसर बढ्यो, 200 भन्दा माथि पुग्यो ब्लड प्रेसर, हामीलाई के लाग्छ? कुनै लक्षण त हुन पर्यो नि, कि त टाउको दुख्न पर्यो, कि त चक्कर लाग्न पर्यो, कि त रिस उठ्न पर्यो। कसैले त्यसो भन्नुहुन्छ, ब्लड प्रेसरको लक्षण के हो भन्दा रिस उठ्ने भन्। वास्तवमा रिस उठ्ने ब्लड प्रेसरको लक्षण होइन। जो मान्छे रिसाउँछ त्यसको ब्लड प्रेसर बढ्छ। रिस चाहिँ ब्लड प्रेसरको कारण हो, तर ब्लड प्रेसरको कारणले चाहिँ रिस आउने होइन है। यो पनि हामी बुझौँ। लक्षण केही पनि नहुने भएको हुनाले ब्लड प्रेसर भएको समयमा मानिसले औषधि सुरु गर्न चाहँदैन। त्यसको नतिजा के हुन्छ? कि त मस्तिष्कघात हुन्छ, कि त हृदयघात हुन्छ, कि त किडनी फेल हुन्छ। त्यसैले यहाँहरूले यो कुरा बुझ्नुहोस् कि यदि रोग लाग्यो र त्यसको लक्षण छैन भने पनि, मुटुको कुरा म गर्दैछु, उपचार जति सक्यो चाँडो गर्नु उत्तम हुन्छ। र जहाँसम्म साइड इफेक्टको कुरो छ, अघि भर्खर म यहाँभित्र पस्दाखेरि पनि तपाईँहरूमध्येकै एकजना भाइले मलाई भन्नुभयो, मलाई ब्लड प्रेसर छ, मैले एउटा औषधि खाइरहेको छु 2.5 मिलिग्रामको एम्लोडिपिन भन्ने औषधि खाइरहेको छु, तर मेरो ब्लड प्रेसर 145 का मुनि 96 छ। मैले के गरौँ भनेर सोध्नु। मैले भने हो, तपाईँको त ब्लड प्रेसर अझै बढी नै छ, कन्ट्रोलमा छैन, औषधि 2.5 देखि 5 गर्नु न, 5 mg को डबल गर्नुहोस्। होइन, मलाई त डर लाग्छ भन्नुभयो उहाँले। किन डर लाग्छ भनेर सोधेँ। मेरो त औषधिले त किडनीलाई हान्छ अरे नि डाक्टर साहब। अब हेर्नुहोस्, यो उहाँको मात्रै कुरा होइन कि यो सम्पूर्ण हाम्रो जनसमुदायमा भएका मानिसहरूको त्यो आम धारणा हो। यस्तो गलत धारणा छ यो हाम्रो समाजमा यो मुटु रोगको बारेमा, ब्लड प्रेसरको बारेमा, कि यो यस्तो भ्रम छ कि ब्लड प्रेसरको औषधिले किडनीलाई बिगार्छ भन्ने भ्रम छ। त्यो 100% गलत कुरा हो। ब्लड प्रेसरको औषधिले किडनीलाई हान्ने होइन। यदि ब्लड प्रेसरको उपचार गराइएन, ब्लड प्रेसर बढी नै रहिरह्यो भने त्यसले किडनीलाई हान्छ, त्यसले किडनीलाई बिगार्छ भने यो एउटा कुरा पनि सबैले बुझिदिनु पर्यो। अब किडनीलाई हान्छ भन्ने कुरो कहाँबाट आयो भने ब्लड प्रेसरको औषधिले, कुनै औषधि, त्यही एम्लोडिपिन भन्ने औषधिले खुट्टा सुन्निने गराउन सक्छ। त्यसको त्यो साइड इफेक्ट हो। खुट्टा सुन्निने भनेको हामीलाई के लाग्छ भने किडनी बिग्रियो भने खुट्टा सुन्निन्छ भनेपछि ब्लड प्रेसरको औषधि खायो, त्यो एम्लोडिपिन भन्ने औषधि, केही समयपछि खुट्टा सुन्निन थाल्छ। झन्डै 20% व्यक्तिहरूको खुट्टा सुन्निन्छ त्यो औषधिले। अनि के लाग्छ त भन्दाखेरि, ल खुट्टा त सुन्नियो भनेको मतलब मेरो किडनी गयो, यो औषधिले गर्दा मेरो किडनीलाई हानि बिगार्यो भन्ने सम्झिन्छ। त्यसो भएको होइन। ब्लड प्रेसरको औषधिको साइड, त्यो औषधि झिकेर अर्को औषधि राख्ने बित्तिकै फेरि त्यो सुन्निएको आफै जान्छ। त्यसैले एउटा भ्रम जुन छ, अब आजदेखि यो कोठामा जति हुनुहुन्छ त्यो तपाईँहरूको निवारण हुनु पर्यो। यो भ्रम कि ब्लड प्रेसरको औषधिले किडनीलाई बिगार्ने होइन कि यसले किडनीको रक्षा गर्ने हो भन्ने कुरो यहाँहरूले बुझिदिनु पर्यो। त्यसैले यो मुटुका बारेमा जुन भ्रमहरू छन्, यी भ्रमहरू यस्ता थुप्रै छन्। लक्षणका कुराहरू छन् है। हामीलाई के लाग्छ भने जबसम्म कुनै लक्षण देखिँदैन, जबसम्म दम बढ्दैन, जबसम्म छाती दुख्दैन, औषधि गर्न पर्दैन, मलाई के भएको छ र भन्ने खालको, त्यस्तो खालको पनि भ्रम छ। त्यसैले कहिले पनि त्यसको
मुटुको रोगको लक्षण हुँदैन भन्ने कुरो यहाँ सबै यहाँहरूलाई भन्न चाहन्छु र परीक्षण गर्दाखेरि समस्या देखियो भने त्यसको समयमै उपचार गर्नुपर्छ भन्ने कुरा मैले यहाँ फेरि दोहोऱ्याएर म यहाँहरूको सामु राख्न चाहन्छु। अब मुटुकै कुरा गर्दै जाँदाखेरि अब अलिकति म मुटुलाई स्वस्थ राख्नको लागि हाम्रो जीवन कस्तो हुनुपर्छ त भन्ने पट्टि जान्छु। अब मैले तपाईँहरूसँग मुटु र जीवन भनेको थिएँ, अब अलिकति जीवनका कुराहरू तपाईँहरूसँग गर्न चाहन्छु। अब जीवन भनेको के हो त? हामी जन्मन्छौँ, हामी मर्छौँ। यो जन्मदेखि मृत्युसम्मको जुन समय छ नि, यही हो जीवन। मृत्यु र जन्म, जन्म र मृत्यु तपाईँ हाम्रो हातमा छैन, तर यो बीचको समय जुन छ जीवन भन्ने, त्यो तपाईँ हाम्रो हातमा छ, हाम्रो कन्ट्रोलमा छ। यो जीवनलाई तपाईँले सुखी बनाउन चाहनुहुन्छ कि दुखी बनाउन चाहनुहुन्छ कि स्वस्थ बनाउन चाहनुहुन्छ कि रोगी बनाउन चाहनुहुन्छ कि कसरी तपाईँ जिउन चाहनुहुन्छ, त्यो तपाईँको हातमा छ। त्यसैले मैले के भन्छु त भन्दाखेरि भरपुर हामीले यो जीवनको जुन समय छ त्यसको उपभोग गरौँ, त्यसलाई आफ्नो नियन्त्रणमा राखौँ, यसलाई सुखी स्वस्थ र यो जीवनलाई सार्थक बनाउनको लागि हामीले प्रयत्न गरौँ। अब जीवनमा तीनटा कुराहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा कुन छ भनेर तपाईँहरूलाई सोध्यो भने के उत्तर दिनुहुन्छ? यो तीनवटा कुराहरूमा एउटा स्वास्थ्य, अर्को चिन्तन, तेस्रो कर्म, काम। अब प्राथमिकताका हिसाबले स्वास्थ्य, चिन्तन, कर्म, यसलाई नम्बर 1 मा हाम्रो जीवनमा कुन चाहिँ सबभन्दा महत्त्वपूर्ण होला? के लाग्छ तपाईँहरूलाई? ल हात उठाउँ है त। स्वास्थ्य महत्त्वपूर्ण लाग्छ भनेर कतिजनालाई सोच्नुहुन्छ? 1 नम्बरमा ल हात तल राख्नुहोस्। अब चिन्तन महत्त्वपूर्ण छ भनेर कतिलाई लाग्छ? अब कर्म महत्त्वपूर्ण छ भनेर कतिलाई लाग्छ? भनेपछि सबैको आफ्नो आफ्नो धारणा छ, सबैको आफ्नो आफ्नो धारणा छ। धेरैजनाले स्वास्थ्यमा हात उठाउनु भएको छ, त्यसपछि चिन्तनमा हात उठाउनु भएको छ, त्यसपछि कर्ममा हात उठाउनु भएको छ। म आफ्नो धारणा भन्छु, आफ्नो आफ्नो धारणा हो। मलाई के लाग्छ त भन्दाखेरि पहिला पहिला मलाई लाग्थ्यो कि स्वास्थ्य नै सबभन्दा महत्त्वपूर्ण हुनुपर्छ, किनभने म त स्वास्थ्यको मान्छे हो। स्वास्थ्य भएन भने त के रहन्छ र? न सुख रहन्छ, न चैन रहन्छ, केही पनि रहँदैन। त्यसैले स्वास्थ्य भनेको सबैभन्दा महत्त्वपूर्ण हो जस्तो मलाई लाग्थ्यो पहिला। तर अहिले तपाईँहरू जस्तै व्यक्तिहरूको सङ्गत गर्दा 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 म कुन निर्णयमा पुगेको छु भने स्वास्थ्यभन्दा पनि महत्त्वपूर्ण जीवनमा चिन्तन रहेछ। किन चिन्तन हो भन्दाखेरि हेर्नुहोस्, स्वास्थ्य भनेको हामीले अङ्ग्रेजीमा यसलाई डिजिज भन्छौँ, रोगलाई डिजिज। दिस इज भनेको कम्फर्टेबल, सजिलोपन, अनि अगाडि डिस थप्ने बित्तिकै के हुन्छ? अप्ठ्यारोपन। त्यो सजिलोपनलाई हटाउने अवस्था भनेको त्यो डिजिज हो, त्यो रोग हो, खराब स्वास्थ्य हो। अब सजिलो अप्ठ्यारो भन्ने कुरा कहाँबाट आउँछ? मैले यसो विचार गरेँ, कुनै व्यक्तिलाई मुटुको रोग लाग्यो अथवा कुनै व्यक्तिलाई असाध्य रोग क्यान्सरै भयो, किडनी फेलै भएर एकदमै किडनी फेल भएर एक दिन बिराएर डायलासिस गर्नुपर्ने स्थिति आयो। यो असाध्य रोगहरू, कडा रोगहरू हुन् यिनीहरू। अब त्यस्ता व्यक्तिहरूको बिचमा बस्दाखेरि, माझमा बस्दाखेरि मैले के पाएको छु भन्दाखेरि यदि त्यस्ता रोगबाट ग्रसित व्यक्तिहरूको चिन्तन बेग्लै प्रकारको छ, चिन्तनमा चाहिँ सुख छाएको छ, सकारात्मक चिन्तन छ, पीडामुक्ति चिन्तन छ भने त्यो रोगले पनि उसको जीवनको सुखलाई छिन्न सक्दो रहेनछ।
भनेपछि मानिसले अय्या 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 भनेर जुन एउटा स्पर्श गर्ने हो त्यो उसको चिन्तनबाट हुने हो। दुखेको उसले सोच्यो, त्यसलाई पीडा सोच्यो भने उसलाई पीडा हुन्छ। होइन, त्यो पीडालाई उसले कम गर्ने प्रकारको चिन्तन उसले गर्यो भने त्यो पीडा उसले अनुभूति गर्दैन। त्यसैले क्यान्सर भएर मृत्युको शय्यामा बसिरहेका बिरामीहरू, कतिपय बिरामीहरू पनि खुसी साथ देहत्याग गरेर गएका छन्, सुखी साथ। भनेपछि रोगले त कुनै असर पारेन नि त। जीवन कसैको लामो होला, कसैको छोटो होला। मृत्यु हाम्रो हातमा छैन, मैले भनिहालेँ। त्यो छोटो लामो जुन छ त्यसमा चाहिँ हामीले सुख सन्तुष्टि साथ त्यसलाई व्यतीत गर्न सक्यौँ भने त्यो नै जीवन सार्थक हुन्छ। त्यसैले चिन्तन यदि सकारात्मक छ, सुखदायी छ चिन्तन भने त्यो स्वास्थ्यभन्दा पनि महत्त्वपूर्ण हुँदो रहेछ। त्यसैले स्वास्थ्यलाई मैले दोस्रो स्थानमा राखेँ। स्वास्थ्य महत्त्वपूर्ण छ, तर स्वास्थ्यभन्दा पनि अझै धेरै महत्त्वपूर्ण, स्वास्थ्यलाई पनि कन्ट्रोल गर्न सक्ने कुरा भनेको त्यो चिन्तन हो। त्यसैले चिन्तनलाई चाहिँ हामीले प्रवर्धन गरौँ। चिन्तनलाई, सही चिन्तन, सकारात्मक चिन्तन, आध्यात्मिक चिन्तन, यो चिन्तनलाई चाहिँ जति सकिन्छ यसको लेभललाई हामीले माथि उठाउनको लागि हामी पहल गरौँ। मलाई लाग्छ कि तपाईँहरू पनि त्यही साधनामा लाग्नु भएको छ, जसले चाहिँ चिन्तनलाई चाहिँ सकारात्मक बनाउनेतिर लागिराखेका छ। अब मलाई कहिलेकाहीँ लाग्छ, अघि भनिहालेँ कि भगवानको बास मुटुमा छ। यो ब्रह्माजीले चाहिँ मानवको सृजना गर्दा, सृष्टि गर्दाखेरि अलिकति गल्ती गर्नुभयो जस्तो लाग्छ मलाई। वास्तवमा के हुनुपर्ने, भगवानको बास चाहिँ मुटुमा नगराएर दिमागमा गराउनु पर्ने हो। किनभने चिन्तन त दिमागको उपज हो। यदि चिन्तन शुद्ध भइदियो भने त सम्पूर्ण हाम्रो जीवन सार्थक हुन्थ्यो नि। अब मुटुले त्यसरी मैले अघि भने कि जुन निस्वार्थ सेवा गरिराखेको छ मुटुले हामीलाई त्यस्तो शिक्षा दिइरहेको छ कि गतिशील हुनुपर्छ, अरूको लागि काम गर्नुपर्छ, सङ्ग्रह धेरै आफूलाई गर्न हुँदैन, अरूलाई त्यो बाँड्नुपर्छ भन्ने जुन शिक्षा मुटुले दिइरहेछ नि, त्यो किन भइरहेछ भन्दाखेरि त्यहाँभित्र भगवान हुनुहुन्छ। मुटुले त्यसरी गल्ती गर्न सक्दैन किनभने भगवानको बास छ। वास्तवमा त्यो भगवानको बास मुटुमा नभएर दिमागमा भइदिएको भए अझै उत्तम हुन्थ्यो कि जस्तो मलाई लाग्छ। र दिमागबाट नै सम्पूर्ण हाम्रो मुटु लगायत अन्य अङ्गहरू पनि कन्ट्रोलमा हुन्थे। र जब विचार हाम्रो राम्रो हुन्थ्यो, भगवानको बास भएपछि पक्कै पनि सबैको चिन्तन राम्रो हुन्थ्यो। हेर्नुहोस् है, मान्छे जन्मेपछि सबैको मुटु एकै नासले चल्छ, दायाँ बायाँ हुँदैन। तर मान्छेको चिन्तन फरक फरक हुनसक्छ। त्यो किन त भन्दाखेरि अब त्यसलाई जस्तो वातावरणमा गए त्यस्तै प्रकारको चिन्तन बन्छ। र त्यसैले हामीले अब भगवानको बास यहाँ गराउनको लागि हामीले भक्ति र साधना गरेको त्यसका लागि हो। तपाईँले जुन भक्ति र साधना गरिरहनु भएको छ त्यो भगवानको बास हाम्रो चिन्तनमा होस्, हाम्रो दिमागमा भगवानको बास होस् भन्नको लागि यो भक्ति र चिन्तनको हतियार हामीले प्रयोग गरेको, त्यो एउटा टुल हामीले प्रयोग गरेको। र साँच्चै नै मैले के भन्छु त भन्दाखेरि यो भक्ति र साधनाको मार्फतबाट हामीले त्यो प्राप्त गर्न सक्छौँ। त्यो सकारात्मक चिन्तन, सुख, जुन पहिलो जीवनको सबैभन्दा महत्त्वपूर्ण जुन बुदा हो त्यो चाहिँ हामीले यो भक्ति र समर्पण, यो चिन्तनबाट चाहिँ हामीले साधना र भक्तिबाट हामीले पाउन सक्छौँ। अब जीवनका कुरा गर्दै जाँदाखेरि मलाई के लाग्छ भने हामीले जीवन क्रममा अनुभवहरू सँगाल्दै जान्छ। मेरो एकजना विद्यार्थीले एकपल्ट प्रश्न गर्नुभयो कि तपाईँ मभन्दा धेरै अनुभवी हुनुहुन्छ। अब त्यो विद्यार्थीको उमेर 25 वर्षको, म अहिले करिब 60 वर्षको भएँ। तपाईँ मभन्दा 30-35 वर्ष जेठो हुनुहुन्छ, 30-35 वर्षको अनुभव तपाईँसँग छ, तपाईँले जीवन मैले भन्दा धेरै देख्नु भएको छ। अब भनिदिनुहोस् न, म यो सानै उमेरमा तपाईँको त्यो अनुभवबाट जुन तपाईँले पाउनुभएका ज्ञान गुणका कुराहरू छ ती कुराहरूको भोग म अहिलेदेखि गरौँ न। म 60 वर्ष तपाईँले पाएको अनुभव पाउनलाई मलाई 60 वर्षको यात्रा गर्न नपरोस्, अहिले मैले त्यो पाऊँ
मलाई ती कुराहरू बताइदिनुहोस् न भनेर उहाँले भन्नुभयो। बडा राम्रो प्रश्न थियो कि हामीले कहिलेकाहीँ सानो बच्चाहरू पनि देख्छौँ कि कति परिपक्व छ कि यो बच्चा। मेरो एउटा भान्जी छ, मेरो बहिनीको छोरी, उसले 10 वर्षको उमेरमा 20 वर्षको व्यक्तिको जस्तो चिन्तन हुन्छ, परिपक्वता भनौँ न, त्यो 10 र 20मा 10 वर्षको जुन फरक छ त्यस्तै प्रकारको चिन्तन उसमा छ। मतलब मानिसमा परिपक्वता आउनको लागि त्यो उमेरै बित्दै जानुपर्छ भन्ने छैन। त्यो परिपक्वता जसलाई हामी म्याच्युरिटी भनेर भन्छौँ, त्यो जीवनको लागि अत्यन्त महत्त्वपूर्ण कुरा हो। र त्यो हामीले बुझ्यौँ, आफ्नो जीवनको सारलाई हामीले बुझ्यौँ भने त्यो परिपक्वता हामीले सानै उमेरमा पनि पाउन सक्छौँ। त्यसैले जुन यो डिभाइन युथ क्लब छ, मलाई के लाग्छ त भन्दाखेरि यो डिभाइन युथ क्लबको एउटा उद्देश्य यो युवा उमेरमा नै जीवनको महत्त्वपूर्ण कुरा, जीवनको मुख्य सार चाहिँ प्राप्त गर्न सकौँ, त्यो भक्ति र साधनाको मार्फतबाट। र त्यो सम्भव छ, त्यो एकदमै सम्भव छ। हुन त कसैले के भन्छन् त भन्दाखेरि यो अनुभव भन्ने कुरा आफैले गर्नुपर्छ, र अनुभव भन्ने कुरा सुनको काइयो हो भन्छन् कसैले। त्यो सुनको काइयो त्यो बेला मान्छेले हात पार्छ जुन बेला उसको कपाल जम्मै झरिसकेको हुन्छ। भनेपछि त्यस्तो अनुभवको के काम जुन बेला मान्छेको जीवन बितिसकेको हुन्छ। मान्छे बितिसक्यो, 60, 70, 80 वर्ष पुग्यो, बल्ल अनुभवी भयो, बल्ल परिपक्व भयो, बल्ल उसलाई ज्ञान भयो, आत्मज्ञान भयो। हेत्तेरी मैले त यस्तो गर्नु पर्दो रहेछ, मैले त उस्तो पो गरेँ, मैले उसँग यस्तो व्यवहार गर्नु पर्थ्यो, मैले त उसँग त उल्टो व्यवहार पो गरेँ। त्यो बेला बल्ल ज्ञान हुन्छ। त्यस्तो सुनको काइयोको के काम, जुन बेला कपालै झरिसकेपछि पाउने सुनको काइयोको के काम? कपाल हराभरा मजाले कोर्न पाउने बेलामा पनि त्यो काइयो पाउनु पर्यो हामीले। त्यसैले मैले यहाँहरूलाई के भन्न चाहिरहेको छु भन्दाखेरि, तपाईँहरू जुन डिभाइन युथ क्लबका युवाहरू हुनुहुन्छ, अहिले नै एउटा परिपक्वता प्राप्ति, जीवनको सारको प्राप्तिको लागि जुन बाटोमा तपाईँहरू लागिरहनु भएको छ त्यो सही मार्गमा हुनुहुन्छ र यसलाई कायम राख्नुहोस्। र यसमा जति सक्यो धेरै युवा पिँढीलाई चाहिँ समावेश गर्दै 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 जानुहोस्। तपाईँहरूको क्रियाकलापहरू मैले देखेको छु, मैले भिडियोमा हेरेको छु, पढेको छु केही लिट्रेचरहरूमा, जुन सामाजिक कार्यहरू तपाईँहरूको जुन एउटा आत्मचिन्तनको पाटो, अध्यात्मवादको पाटो, आध्यात्मिकताको पाटो र अर्को समाजसेवाको पाटो, जसरी त्यो दुईटालाई सँगैसँगै लगिरहनु भएको छ, त्यो साँच्चै नै एकदमै सही बाटो हो, सही दिशा हो। त्यसमा जति सक्यो धेरै युवा पिँढीहरूलाई समावेश गर्न सक्यो, हाम्रो समाजको त्यति नै कल्याण हुन्छ। अब जीवनका कुरा गर्दाखेरि परिपक्वताको कुरा मैले गरेँ। अब परिपक्वताका लक्षणहरू के हुन सक्छन् त? अब तपाईँहरूले पक्कै पनि अब बुझ्नुपर्छ कि नम्बर 1मा मैले बुझेको म 7वटा तपाईँलाई परिपक्वताका लक्षणहरूको कुरा गर्छु। पहिलो, नेम भन्छ नि, मान्छेको नाम। हामीले एसएलसीमा नामको भोगो भन्ने एउटा निबन्ध पढ्नु पर्थ्यो। अहिले त सायद छ कि छैन थाहा छैन मलाई है। हामीहरूले जब पढ्थ्यौँ विद्यार्थी कालमा, नामको भोग। अब त्यो व्यक्ति जसको बारेमा त्यो निबन्धमा चित्रण गरिएको छ, उसलाई यति त्यो पत्रिकामा हेडलाइनमा उसको नाम आओस् भनेर उसले धेरै मेहनत गर्छ, यो काम गर्छ, त्यो काम गर्छ। उसलाई अब धेरै उसको अब नाम पत्रिकामा हेडलाइनमा आयो भने सबैले वाह गर्छन्, उसको इज्जत बढ्छ, भित्र एकदमै उसको मन प्रफुल्लित हुन्छ। त्यस्तो भावना उसमा थियो कि नामको भोको भन्छन् त्यस्तालाई। केही गरे पनि उसको नाम पत्रिकामा आएन, उसलाई गर्दा गर्दा बिचरालाई डिप्रेसन भयो। अनि एक दिन चाहिँ ऊ चाहिँ त्यो रानी पोखरीमा गएर हाम फालेर मर्यो। रानी पोखरीमा हाम फालेर मरेको अर्को दिन गोर्खापत्रको हेडलाइनमा फलानु व्यक्ति रानी पोखरीमा डुबेर मर्यो भन्ने हेडलाइनमा आयो। भने नामको भोग भने त्यस्तो हुन्छ। हेर्नुहोस्, नामको पछाडि लाग्दाखेरि मान्छेलाई त्यो मृत्युपछि मात्रै तपाईँले त्यो नाम पाउनुहुन्छ। पहिले जीवनकालमा कहिले पनि नामको पछाडि लाग्नु हुँदैन। त्यो परिपक्वता भने त्यो हो।
कि तपाईँले नामको पछाडि लाग्नुभयो, मेरो नाम आओस्, मेरो नाम टेलिभिजनमा आओस्, मेरो नाम फलानु ठुलो मान्छेले मेरो नाम लिदियोस्, होइन? त्यो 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 जो त्यसको पछाडि लाग्छ त्यो अपरिपक्व, जो त्यसको पछाडि लाग्दैन। परिपक्वताको पहिलो लक्षण भनेको नामको पछाडि नलाग्नु। अब अर्को आउँछ दाम। नामपछि दाम। दाम त सबैले कमाउनु पर्छ। यो अर्थ, दाम भने पैसा, पैसा कमाउनु पर्छ, तर त्यसको सही उपभोग गर्नुपर्छ। कमायो कमायो कमायो, थुपारे थुपारे थुपारे, सङ्ग्रह गर्ने, जुन अघि मुटुले शिक्षा दिएछ भने नि मैले, धेरै रगतको सङ्ग्रह मुटुले गऱ्यो भने मुटु फेल खान्छ, हार्ट फेल हुन्छ। त्यो सङ्ग्रह धेरै, आफूलाई जति चाहिने त्यति छ। त्यसैले दामको हिसाबमा पनि जति दाम हामीले कमाउन सक्छौँ, कमाइन्छ आफ्नो कर्म गरेर, जति दाम कमाइन्छ त्यो आफ्नो लागि, परिवारको लागि त्यो आवश्यक पर्छ, र जति आवश्यक पर्छ त्यति सङ्ग्रह गर्नुपर्छ, राख्नुपर्छ, त्यति राख्नुपर्छ आवश्यक अनुसार, र त्योभन्दा बढी जति छ त्यो चाहिँ अरूको लागि बाँड्नुपर्छ। त्यो तपाईँले उपभोग गर्नुपर्छ। तपाईसँग भएको सम्पत्ति, तपाईसँग भएको जुन सम्पत्ति छ त्यो अरूको लागि नभएका लागि बाँडिदिनु भयो, अरू कामको लागि बाँडिदिनु भयो भने त्यो सम्पत्ति चलायमान हुन्छ, त्यसको अर्थ रहन्छ सङ्ग्रह। त्यसैले म्याच्युरिटी भनेको यो कमाउने हिसाबमा, दाम कमाउने, नकमाउने भने होइन, कमाउनु पर्छ। त्यसले आफ्नो सुख सहेल, राम्रो लुगा लगाउने, राम्रो जुत्ता लगाउने, होइन, कपाल राम्रोसँग कोर्ने, मान्छे हेर्दा चिटिक्क देखिने, स्मार्ट देखिने, यो जीवनको पक्ष हो। त्यसलाई कसैले इन्कार गर्दैन, प्रयोग गर्नुपर्छ, तर आवश्यकताभन्दा बढी गर्नु हुँदैन भन्ने यो अर्को दोस्रो परिपक्वताको दोस्रो लक्षण भनेको आवश्यकता अनुसारको मात्रै आफूले सङ्ग्रह गर्ने, त्योभन्दा बढी दान गर्ने भन्ने त्यो दोस्रो हो। तेस्रो काम, कर्म। तेस्रो परिपक्वताको तेस्रो लक्षण भनेको कर्म हो। हेर्नुहोस्, कर्म कस्तो त भन्दाखेरि हामीले कर्मलाई योग पनि भन्छौँ, कर्मयोग भन्ने पनि भनाइ छ। तपाईँले जुन काम गर्नुहुन्छ त्यो काममा तपाईँ रमाउन सिक्नुभयो भने त्यो परिपक्वता हो। कुनै काम बाध्यताले गरियो, मन नपरी गरियो भने त्यो राम्रो होइन। त्यसैले जुन काम तपाईँले गर्नुहुन्छ त्यो काममा दत्तचित्त भएर लाग्नु र त्यसमा रमाउनु, त्यसलाई नै कर्मयोग भन्छ। तपाईँले योग साधना गर्नको लागि एउटै कोठामा बसेर एकदमै ध्यान मेडिटेसनै पनि गरिरहनु पर्दैन। यो कोठामा बसेर मेडिटेसन, ध्यानबाट प्राप्त गर्ने जुन एउटा ज्ञान छ, आत्मज्ञान, त्यसलाई तपाईँले कर्मयोगको मार्फतबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले कर्म गर्दै जानुपर्छ, फलको आश गर्नु हुँदैन, र त्यो कर्ममा तपाईँ दत्तचित्त भएर, सत्कर्म भनेर जुन भन्छौँ हामी, त्यसमा दत्तचित्त भएर तपाईँ लागिरहनु भयो भने त्यसबाट तपाईँलाई सुख, स्वास्थ्य दुइटै प्राप्त हुन्छ। त्यसैले परिपक्वताको तेस्रो लक्षण भनेको कर्मयोग हो। कर्मलाई योगको रूपमा प्रयोग गर्न तपाईँले सिक्नुपर्छ। त्यसपछि अर्को हो भक्ति। हामीले तीनटा व्यक्तिहरूको भक्ति गर्नुपर्छ। एउटा आमा, अर्को बुवा, अर्को गुरु। हेर्नुहोस्, माता पिता र गुरु, यो तीनटा व्यक्तिहरूको भक्ति गर्न सिक्नु परिपक्वता हो। हामी अहिले देख्छौँ यो भक्ति भन्ने कुरो एकदमै एउटा आडम्बरी हिसाबले हामीले भगवानको भक्ति गर्छौँ, आफ्नो आमा बुवालाई चाहिँ हेला गर्छौँ, गुरुलाई हेला गर्छौँ, तर गएर के भगवानको भक्ति गर्छौँ। मन्दिरमा गएर, कुनै आश्रममा गएर भगवानको भक्ति गर्छौँ। त्यो भक्ति होइन। वास्तविक भगवान भने त आफूलाई जन्म दिने आमा बुवा र आफूलाई शिक्षा दिने गुरु हो। उहाँहरूकै रूप, उहाँहरूमै हामीले भगवानलाई देख्नुपर्छ र उहाँहरूको भक्ति गर्नु भनेकै भगवान प्राप्त गर्नु।
त्यसैले जीवनमा परिपक्वता, ज्ञानी हुनु भनेको चाहिँ यो भक्ति योग भन्छ यसलाई। यो भक्तिको कुरा, कसको भक्ति गर्ने त भन्ने कुरा यो बुझ्नु चाहिँ जरुरी छ। त्यसैले परिपक्वताको लक्षणहरू तपाईहरुलाई भन्दै जाँदाखेरि अब अर्को एउटा लक्षण म तपाईहरुलाई भन्छु। त्यो के त भन्दाखेरि दानी स्वभाव। मान्छेमा जति दान गर्ने स्वभाव भयो त्यति स्वस्थ र सुख मान्छेलाई प्राप्त हुन्छ। मान्छेलाई सुख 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 भन्छौ नि, मान्छे लिएर कहिले पनि मान्छे सुखी हुँदैन, मान्छे दिएर सुखी हुन्छ। त्यसैले यो परिपक्वता जीवनमा सुख, समृद्धि, स्वास्थ्य प्राप्त गर्नको लागि दानी चरित्र, जति दान गर्न हामीले सिक्यौं त्यति नै राम्रो हुन्छ, जीवन त्यति नै सुन्दर हुन्छ। त्यसैले हाम्रो मनमा दानी भावनाको जागरण गराउनु पर्छ भन्ने मलाई लाग्छ र परिपक्वताको एउटा एकदमै महत्त्वपूर्ण लक्षण चाहिँ यो दानी भावना। त्यस्तै अर्को स्वास्थ्यको दृष्टिकोणले पनि, विज्ञानको दृष्टिकोणले पनि अल्पाहारी परिपक्वताको अर्को एकदमै महत्त्वपूर्ण लक्षण भनेको अल्प आहारी, थोरै खाने, धेरै खाने। हामी जवान हुँदाखेरि एकदम धेरै धेरै खान्छौँ, जति पनि खान मन लाग्छ। हुन त शरीरले मागे हुन्छ, त्यो बेग्लै कुरा हो। जति उमेर बढ्दै बढ्दै जान्छ हेर्नुहोस्, खाना घट्दै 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 जान्छ। र पहिले सानै उमेरदेखि यो अल्प आहारी चरित्रको निर्माण गर्न सक्यो, त्यो व्यवहार निर्माण गर्न सक्यो भने त्यो धेरै फाइदा हुन्छ। मैले यो किन भनिरहेको छु भन्दाखेरि विज्ञानको दृष्टिकोणले भनिरहेको छु मैले। यो हामीलाई रोग किन लाग्छ भने हामीले धेरै खाएर हामीलाई रोग लाग्छ। हामीले नराम्रो खानेकुरा, अस्वस्थकर खानेकुरा खाएर भन्दा पनि हामीलाई चाहिने भन्दा बढी आहार हामीले शरीरमा लिएर हामीलाई रोग लाग्यो। त्यसकारणले थोरै खाँदाखेरि के हुन्छ, त्यो सजिलै डाइजेस्ट हुन्छ भनेपछि त्यसले रोगको निर्माण गर्न पाएन, उत्पादन गर्न पाएन। थोरै खाँदाखेरि तपाईको शरीरका अङ्गहरू बिस्तारै चल्छन्, इन्जिन बिस्तारै चल्छ, त्यो मेटाबोलिजम भन्छौँ हामी। त्यो मेटाबोलिजम स्लो हुन्छ। जति मेटाबोलिजम स्लो भयो त्यति हाम्रो शरीरका कोषहरू, सेल्सहरू खिन पाउँदैन, उनीहरू डेथ हुन पाउँदैन। ती सेल्सहरू धेरै समयसम्म त्यसले काम गरिरहन सक्छ। त्यसैले के अहिलेको धारणा छ भन्दाखेरि थोरै खायो भने शरीर स्वस्थ हुने मात्रै होइन कि हामीलाई दीर्घायु प्राप्त हुन्छ, धेरै बाँचिन्छ। तपाईँले इन्जिनलाई धेरै चलाइरहनु भयो भने त्यो चाँडै खिन्छ, चाँडै बिग्रन्छ। तर हाम्रो शरीर रूपी इन्जिन पनि त्यस्तै हो। यसलाई हामीले बिस्तारै बिस्तारै चलायौँ भने धेरै लामो समयसम्म टिक्छ भनेको आहारमा त्यो छ। धेरै खायो, धेरै इन्जिन चल्छ, चाँडै बिग्रन्छ, रोग लाग्छ, चाँडै बिग्रन्छ। थोरै खायो, राम्रोसँग पच्छ, इन्जिन बिस्तारै चल्छ, लामो समय चल्छ। त्यसैले तपाईँलाई सुखी भएर दीर्घायु हुन मन छ, लामो आयुसम्म बाँच्न मन छ भने अहिलेदेखि थोरै खान सिक्नुपर्छ। थोरै खाएर पेट भर्न सिक्नुपर्छ। यसको मतलब एकदमै बढ्दै बढ्दै बसेर, भोकभोकै बसेर एकदमै जिउनै गल्ने गरी, कमजोर हुने गरी भन्न खोज्या होइन। तपाईँ थोरै खाएर पनि बलियो बन्न सक्नुहुन्छ। शरीरलाई जति चाहिने हो त्यति मात्रै। शरीरलाई थोरै खाएर पनि एकदमै बलवान इनर्जी प्रशस्त प्राप्त गर्न सकिन्छ। यो होइन भने तपाईँले एकचोटि प्रयोग गरी हेर्नुहोस्। हाम्रा एकदमै शक्तिशाली व्यक्तिहरू, ऋषिमुनिहरू, हाम्रा साधकहरू कति थोरै खानुहुन्छ, खाएर पनि कति शक्तिशाली हुनुहुन्छ भनेपछि खानाले मात्रै शक्ति दिने होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ। र अब अन्तिम कुरा म तपाईँहरूसँग गर्छु। परिपक्वताको एउटा अर्को लक्षण हो गतिशीलता। गतिशीलता, मानिस जति गतिशील भयो शारीरिक हिसाबले,
मानसिक हिसाबले, कर्मको हिसाबले जति गतिशील भयो ऊ त्यति स्वस्थ हुन्छ, त्यति सुखी हुन्छ, त्यति दीर्घजीवी हुन्छ। वास्तवमा हामीले जीवनमा खोज्ने भनेको सबभन्दा पहिला त सुख हो, जुन चिन्तनबाट आउँछ। मैले भनिहालेँ चिन्तनलाई पहिलो प्राथमिकतामा राखेँ, त्यो सुख हो। त्यसपछि सुस्वास्थ्य हो, त्यसपछि कर्म हो। त्यसैले हामीले जीवनमा थाहा पाउनुपर्ने कुरा, एउटा परिपक्वताको एउटा लक्षण गतिशीलता। तपाईँको चिन्तनमा गतिशीलता, शारीरिक गतिशीलता र कर्मको गतिशीलता। काम, कन्टिन्युअस कर्म, शरीर अङ्गलाई कन्टिन्युअसली मुभमेन्ट, एक्सर्साइज, ब्रेन चिन्तनको पनि एउटा कन्टिन्युटी, उच्च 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 तहमा जाने, एउटै ठाउँमा स्ट्याग्नेन्ट भएर नबस्ने भनेपछि यो पनि एउटा गतिशीलताले नै मान्छेलाई स्वास्थ्य, सुख स्वास्थ्य र एउटा दीर्घ जीवन दिन्छ। अब यहाँहरूले मुटु र जीवनका कुराहरू सुन्नुभयो। मैले जति कुराहरू गरेँ यो कुनै पुस्तकमा लेखिएका कुराहरू होइनन्। यो मैले आफ्नो जीवनकालमा मैले भोगेका, अनुभवबाट पाएका कुराहरू मैले तपाईँहरूलाई पस्केको हो। यसबाट जति धेरै लिन सक्नुभयो त्यति तपाईँहरूलाई फाइदा हुन्छ जस्तो मलाई लाग्छ।